दोस्रो लट हुँदैछ पहिलो लट बाँकी छ धेरै टाइम लाग्छ पकाउँदा आज हामी नयाँ जुगाड गर्दैछौँ हामी अदुवा अनि साथै लसुन दुईटा मिक्स गरेर हामी बट्टामा लाएर हामी बाइकले अलिक छिराउनु न अलिक एउटै कराईमा हालेर टिलिक्क भन्दै त छैन टिलिक्क त देख्दैन त कराई युट्युबरले माछिरहेको छ आज यार फर्स्ट टाइम Guys, hello. Who is a computer father? Father is no more. नमस्ते गाइस वेलकम ब्याक टु युट्युब च्यानल हैन कहाँ जाने कुरा हो के मासु ल्याउने फेरि 1 केजी कति ल्याएको छ 1 केजी 1 केजी सुँगुर कुखुराको मासु 1.5 किलो होला अचानक बान गरेर केटाहरू जाने भनेर खोला यहाँ 3 जना छौँ को छ जना 4 जना छ यहाँ अनि 1 किलो कसले खान्छ अनि त्यसो भने 2 भाइ आउँदैछ केटाहरू यहाँ 1 किलो कसले खान्छ भन्दैछ यस्तै हो कि अचानक गरेको प्लानहरू अचानक प्लान गरेर हिँड्नु खोजेको 1 केजी कसले खान्छ र के खान्छ भन्दा अझै 2 जना आउनु छ नि त फेरि अझै 2 जना त्यही अब कुन निकाल्छ यसो गर न त भाइ तिमीहरू त ठक्क पत्री सट्टै त पुलमा निस्काएन यो विशाल हामी यता निस्किन्छ त्यो 2 भाइ तड आउँछ ओइ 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 छे यहाँ भाडाहरू छ हो ओइ अनि चामलहरू चाहिँ कहाँदेखि लाने भात पकाउने भाडा खोर्सानी प्याज लसुन अदुवा टमाटर धनियाँ सुँगुरको मासु कुखुराको मासु पकाएको खाना यो सेकुवा कुखुराको आजको यात्रा चाहिँ फेरि डाँसखोलाले चाहिँ कहिले नछोड्ने लाग्छ हामीलाई यो चाहिँ हाम्रो जी सेक्टर चौतारा बिएससी चर्च अलिक दारी जुङ्गा नि काट्ने बेला भएछ बुढेसकालले छोयो जस्तो यो चाहिँ हाम्रो जे सेक्टर हात्ती आउने ठाउँ घर हात्तीको प्यारो गाउँ एलिफेन्ट भेरी ह्याप्पी यहाँ छिरिङ अरू कुरो त्यस्तो कराई बिर्छ भाँडा चाहिँ कहाँदेखि ल्याउने कुरा कराई ल्याउने बिर्छ हेरेर यसरी कुरा यसले न त्यो कराईमै पकाउनु पर्छ क्या कराई भाडा के लाउने हाल कराई पकाएर प्लास्टिक लाउनु पर्छ होला ल त भनेर कराईमा यहाँ भेट भाइ सब बेरोजगारीहरू कराई बिर्सेको कराई लिएर पनि आयो यसलाई पनि आयो त्यहाँ जाम ल आएर कराईलाई कराई कराई उयो डिक्कीमा अड्छ होला अड्दैन जङ्गल हिँड्दैछ पछाडि दुवा हुँदैछ खप्नु खोला पारीको बाटो केटा त यहाँ छैन परमा छ क्या आज चाहिँ हामी फाइनली डाँस खोला फेरि पनि आएको छौँ होइन अरू बेलाको ठाउँमा होइन हाम्रो केटाहरूसँग डाँस खोलामा आज चाहिँ हल्का चट्टसँगले आर्मी ब्यारेकमा यहाँ रमाइलो हुँदैछ होइन टक्कै स्पोर्ट आयो अब चाहिँ एक्सन अनि परातिर ढुङ्गा ल्याउनु अनि पोले ढुङ्गा त ल्याउनु पर्ला नि त होइन पोले ढुङ्गा खोला बगरको छेउमा होइन ट्याक्कै आजको सहुलियत होइन यो कुखुराको मासु यो सुँगुरको कुखुराको रहेछ यो चाहिँ सुँगुर होला
सुँगुर त 2.5 किलो भएन सुँगुरको मासु बिहान कति किलो 1.5 किलो होइन 2.5 4 पोका मासु दिउ पानी डोन्ट टिच योर फादर भाइ भाइले दाउरा उयो गर्दैछ ट्याक्क त्यहाँ होइन टक्क त्यहाँ बसेको छु यता अस्ति ढुङ्गा मासु पुरै खाने ढुङ्गा यहाँ छ र यता ल्याउनु जाँदैछ विशाल आएर म चाहिँ डढी लाएर उत्पात गरेँ सर छोड्नु पर्ने छ हाम्रो ढुङ्गा कहाँ चोर्छ यस्तो खोलामा आएर ढुङ्गा चोर्नु थाल्न सकेको छैन आज हामी नयाँ जुगाड गर्दैछौँ हामी अदुवा अनि साथै लसुन दुईटा मिक्स गरेर हामी बट्टामा लाएर हामी बाइकले खिचाउनेछौँ यो चाहिँ नयाँ ट्रिक हो हाम्रो लसुन अदुवा हामी त्यति भरिसक्यो मान्छेहरूले ढुङ्गामा पिन्ने गरेको छ कुचाउने गरेको छ यो चाहिँ हाम्रो नयाँ कला मलाई चाहिँ थाहा छैन कसरी गर्छ केटाहरूले अब यहाँ हामी लाउँदैछौँ यहाँ लाउँदैछौँ यो बुलेटको मुनि परेपछि यसको बाइक चाहिँ अनिवार्य हुनुपर्छ होइन बाइक चाहिँ हुनुपर्दो रहेछ तपाईँहरू काहीँ पिकनिकतिर जानुभयो भने साथ कहाँ कहाँ जङ्गलतिर गएको छ भने चाहिँ यही टेक्निक यसो अपनाउनु होला अरू केही गर्नु पर्दैन ठ्याक्क यो मिनरल वाटरको बट्टामा अदुवा अनि लसुन ठ्याक्क छिर्ने बनाएर चाहिँ हाल्नु पर्दो रहेछ मैले जानेको है यो चाहिँ बिर्को पर्दैन हेरौँ है अब यहाँ हेर्नुहोस् है कला हेरौँ है यहाँ अझै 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 छिराउनु न अलिक देखाउनु गुड ढुङ्गा राख्यो भने चाहिँ मजाले खिचिदियो होला होइन होइन खिचिरहेको छ त अलिक यसो गर्नु न है अलिक यसो घोटाउनु न भइसक्यो अब हेर्नु है अझै अझै अलिक छिराउनु यहाँ आउनु आयो ब्याक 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 अदुवा र लसुन पिस्नु नपर्ने आइडिया बाइक स्कुटी जे छ भने पनि टक्क चक्काले किल्चाउने लाइसेन्स पास आयो आयो फेरि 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 नयाँ जुगाड हो त ढुङ्गा मात्र ढुङ्गा थियो हो ल आऊ त भाइ आम्मा कुच्यो सुन्नु यहाँ त्यहाँ डढी लागेको आवाज कत्रो डढी लाग्यो यो है आइडिया चाहिँ अदुवा र लसुन पिन्ने आइडिया आर्मी ब्यागमा चाहिँ अहिले यहाँ पुरै डढी लागिरहेको छ मान्छेले होइन अनि हाम्रो केटाहरू यता छ हाम्रो मामाश्री होइन मङ्गल दाइ यहाँ मामाश्री होइन मामाश्री चाहिँ यहाँ एकदमै यहाँ सिकाएको लागि हो होइन यस्तो चाहिँ यो नाला त अर्को हाम्रो साथी पर गाडी धुँदैछ खोलामा लगेर यहाँ चाहिँ खतरा डेन्जर डढी लागिरहेको छ क्या अघि यहाँ पनि थोरै लागिरहेको छ हामीले अगाडि नि डढी थोरै मारेर चाहिँ यहाँ बसेको हो सेकुवाको लागि हुँदै छैन त सेकुवा यो चाहिँ ढुङ्गामा पोलेको सेकुवा हो यो चाहिँ एकदमै मिठो हुन्छ क्या यसमा चाहिँ तपाईँको बोसो जति सबै चुइन्छ अनि धेरै वक्क हुँदैन क्या यसमा चाहिँ धेरै खानु सकिन्छ आगोमा पोलेको र ढुङ्गामा पोलेको चाहिँ धेरै डिफ्रेन्ट हुन्छ नि त तपाईँहरूलाई अहिले देख्न सक्नुहुन्छ तपाईँले ढुङ्गामा पोलेको होइन कुन स्टाइलले पोल्छ भनेर खतरा यो ढुङ्गा चाहिँ धेरै नै तातेको हुनुपर्छ क्या
अनि यता चाहिँ सबै यहाँ रेडी भइसकेको छ काटेर प्याज खोर्सानी टमाटर है अनि यहाँ धनियाँहरू काट्नु बाँकी छ यहाँ यता मासु सासु छ अनि यता केटाले फेरि अरू ढुङ्गा धोएछ मासु भात पोली खान आएको मासु भात चाहिँ होइन मासु भात पकाएर ठ्याक्कै यो चाहिँ होइन पहिलेको पुरानो चाहिँ हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ हो क्या यहाँनिर यहाँ तपाईँले क्यामेरामा चाहिँ हल्का देख्दैन होला तर यहाँ ढुङ्गाको एच अझै पनि बाँकी छ होइन अब चाहिँ यहाँ सबै मासुहरू चाहिँ हामीले यहाँ म्यारिनेट गरिदिन्छौँ होइन सुँगुर र कुखुराको चाहिँ फाल्टो फाल्टो म्यारिनेट गर्ने हो कि एक ठाउँ कि फाल्टो फाल्टो हो कहाँ फाल्टो फाल्टो हान्ने यहाँ त्यहाँ खतरा फेरि म्यारिनेट गर्नुमा चाहिँ खतरा यहाँ विशाल छ है दामी लिएर आएछ त कुराले चिता यो सुँगुर चाहिँ होइन 2.5 केजीको होइन कुखुरा चाहिँ यहाँ 2 केजीको छ अनि पहिले यहाँ हल्दी सल्दी खोइ म्यारिनेट गर्ने कुखुराको यो पनि कुखुराको हल्दी मसला म्यारिनेट गरेर चाहिँ लगभग आधी घन्टा जति राख्यो भने तपाईँको राम्रो हुन्छ मासु चाहिँ हामी म्यारिनेट गर्ने के छ के हुनु यो छ यो चिल्ली पाउडर पनि छ यहाँ चिल्ली पाउडर हाल्नु हुँदैन चिल्ली पाउडर हाल्नु नि त हाल्नु न सोल्नु हाल्दे सबै सबै त होइन सबै लगाइदिउँ उयो हाम्रो कुखुरामा हाल्नु नि त ए कुखुरामा अस्तिको जस्तो चाहिँ नहाल्दा फेरि हल्दी चिल्ली पाउडर अनि युम नुन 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 युम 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 राई भाषामा होइन केही हुँदैन त्यसलाई वरि फेरि म्यारिनेट हाल्दैछ खतरा विशालले युम्बो अलिक छर्किने बेला भयो जस्तो नुन हाल्यो यति पुग्छ वरिपरि अब हाल्नु सबै हाल्न सर्को हुँदैन खतरा म्यारिनेसन गरेर चाहिँ राख्नुपर्ने हुन्छ क्या चाहिँ छोपियो अरे यसले प्लास्टिकले छोप्नुपर्ने हुन्छ त्यो अर्को पोल्नेलाई पनि होइन हुन्छ कि अर्को त्यो कुखुरालाई पनि अझै सुँगुरको चाहिँ म्यारिनेसन भइसकेको छ अब कुखुराको बाँकी हो भन्दैन यहाँ चाहिँ 2 केजी कुखुरा चाहिँ यो चाहिँ आधी नि फेरि 1.5 घन्टा त फेरि डेढ सब्जी राख्दैन यहाँ म्यारिनेट हुँदैछ यो चाहिँ 2.5 केजी होइन क्या यो चाहिँ फाल्टै उयो फाल्टो यो चाहिँ यता राखेको छ चिकन लेग पिस चिकन ब्रेस्ट म्यारिनेट गर्दैछ अनि यहाँ चाहिँ हाम्रो यो चाहिँ स्टोन हो क्या यो ढुङ्गामा चाहिँ पकाउनु पर्ने हुन्छ यो ढुङ्गा चाहिँ तपाईँको धेरै नै तलाउनु पर्ने हुन्छ क्या लगभग अब यहाँ स्टार्टिङ हुँदैछ ढुङ्गामा चाहिँ यसरी पकाउने मुनि चाहिँ एकदमै तातेको हुन्छ उता नि पार्टनर अनि कलेज यता त आएको कि उता गएको बोल्दै आगो मिला भाइ उतै गएको जङ्गल जान्छ टेन्सन चाहिँ मुनिबाट एकदमै यो हिट आउँछ क्या ढुङ्गा अनि कबै यता लगा त दाउरा बोसहरू त्यही झर्छ हो त्यो बोसोले आगो पनि दाउरा लगा न अहिले चाहिँ त्यति साह्रो तातेको छैन हो मिलेको छ उता आगो बलिरहेको ढुङ्गा जति जति तातेर जान्छ त्यति त्यति राम्रो हुँदै जान्छ 1 किलो भन्दा धेरै हाट्नु छ यहीँ माथि ढुङ्गा बनाएकै त्यस्तो हो नि 2 खेपमा त झन्डै 24 घन्टा छ यहाँ आठ आधी किलो होला तिमी जतिको इन्टेलिजेन्ट कोही छैन हामीले धेरै म्यारिनेसन गरेन अलि भर्खरसँग मात्र
अहिले 2 लटमा मात्रै पोल्नु हुन्छ 1 लटमा हुँदैन तपाईँले टायल कि मार्बल भन्ने त्यो हुन्छ नि त्यसमा पोलाउनु झन् अझै राम्रो हुन्छ क्या त्यो ढुङ्गाको यत्रो ठुलो हुन्छ नि मार्बल होला त्यही मार्बल कि टायल भन्छ त्यसलाई त कत्रो हुन्छ नि टायल त फुट्छ नि त्यो मार्बल टायल त अलिक मोटो खालको छ भने चाहिँ त्यसमा पोल्नु चाहिँ एकदमै सहयोग हुन्छ त्यसमा त फ्रेम स्रेम बनाएर पोल्दा पनि हुन्छ यो ढुङ्गा पनि प्रायः जस्तो फुट्नु चाहिँ फुट्छ तपाईँको पकाउँदा कहिलेकाहीँ चर्किने हुन्छ धेरै तातेर जङ्गल यहाँनिर यहाँ चाहिँ आर्मीहरू ट्रेनिङ यहाँ फायरिङ सुट गर्ने फायरिङ हान्ने ठाउँ हो नि त यो चाहिँ ट्रेनिङ गर्ने ठाउँ हो लगाउनु भन्दा चाहिँ आएको चाहिँ हेर न ओए दुधको लाम्टा रहेछ यहाँ आउँदा हेर्नु कत्रो छ दुधै छ दुध कस्तो थियो अघि चाहिँ अडिएन त हौ अहिले त ए आवाज अडियो हेट्नु हल्लाइकन राख्नु होला यहाँ पर चाहिँ हाम्रो केटाहरू नाच्दैछ है पर गएर निमा मामा खतरा फेरि डान्सर हो उसको डान्स पनि अहिले हेर्नु तपाईँ हेर्नु सक्नुहुन्छ डान्स पुरै गर्दैछ त्यहाँनिर केटाहरू अनि पुरै पोला कार्यक्रम डान्सरहरू उस्तै त फ्लप खाउँछ हेर्ने ढले दिन्छ सही गर्छ हौ बल खोइ बल अर्को मासु त त्यहाँ हाल्नु होला नि त है रातो कि कस्तो त खोइ रातो अर्को बल त्यहाँ दुईटा छ बल यहाँ हाम्रो केटाहरूको एबिलिटी फाल्टो छ एउटा त्यहाँनिर डढ्छ कि कालो हुन्छ कि भनेर यहाँ भनेर हेर न के गरेको जस्तो गर्दैन हिजोका पापाले आज पनि छ हामीले खाएको एकदमै यसको लागि अचार बनाइराख्ने नि 5 सेकेन्डसम्म चाहिँ चोखै हुन्छ है भुइँमा झरेको चाहिँ के अरे 5 सेकेन्डभन्दा छिटो टिप्नु पर्यो यतो नखाने नि ए अहिले ढुङ्गा पोल्दा एकदम सहयोग हुन्छ क्या खोर्सानी सबै काटेको अचार अलि फालेको अचार बनाएको यो त कुन खालको काटेको यहाँ सबै बस्नेहरू सबै बेरोजगारी हो यिनीहरूको केही पनि काम छैन बेरोजगार सङ्घको अध्यक्षजीहरू मामा हो सचिव चाहिँ को सचिव त यसो हाँस्दिउँ न अनि यसो हेर्न हाँसु म यहाँ हाम्रो यसलाई यो पाँचो ल छिटो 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 कम्ता छिटो जाँदैन फेरि दोस्रो लट हुँदैछ पहिलो लट बाँकी छ धेरै टाइम लाग्ने हुन्छ यसरी पकाउँदा चाहिँ अब तपाईँलाई म एकैचोटि पुरा हुँदैछ अब सुँगुरको बल्ल बल्ल सकेर चाहिँ अब होइन कुखुराको पोल्नु स्टार्टिङ हुँदैछ कुखुराको पनि हुन्छ पोल्दा चाहिँ कुखुराको सुँगुरको चाहिँ भर्खर अब लालास पनि भइसक्यो इधर भी है कुखुराको यो त ब्रोइलरको जिम गर्दाखेरि आज रेडी हुनु लागेको छ गाइस सबै कुरा सुँगुर पाकिसक्यो अब चिकन पाक्नु
बाटोमा आउँदै थियो कि अनि यहाँ लुइँचे भेट्यो क्या अनि बाटोमै लुइँचेको लास्ट अन्तिम कुखुराको मासु यता बिहे भाइ हामी चाहिँ यहाँ पर्खिँदैछौँ अत्तर पनि खाएको तपाईँलाई पनि खानु मन लाग्यो भने आउनु होला हामीसँग सहभागी हुनुहोस् होइन यसो खानु मन लाग्यो भने लाइक एन्ड टुक्रा त्यस त्यस अब स्टार्ट भइसकेछ होइन लाजमे डिउसँग डिउ खाऊ डरके आगे माउन्टेन डिउ डट चेस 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 चपाउँ है गाइस 2 किलो मासु खाने हो जान कुखुरा पनि ल्याउनु है कुखुरा पाक्दैछ कुखुरा चाहिँ खम्बेर खाँदैन कस्तो भएछ पाकेछ भाइ गाइले किन खानुहुन्न हौ त्यति म खान्न त्यति साह्रो म नयन भाइ कुखुराको मासु देख्दैन नि त हतार बाली कमाउनेको जस्तो त खानु नि म खानु हिमालय खानु अझै बोक्दै एक लाख कहाँ बेसी खोर्सानी छ नि यहाँ पनि कुखुराको पाक्नु लागेको छ किलो गर्ने खाँदै गर न खाँदै गर दाइ काट्नु त पर्दैन सक्दैन सर्नु मासु पनि हेर्दै गऱ्यो डर लाग्ने यसरी चोकेर हाम्रो अचारसँग साथै त्यो सक्यो यो खोर्सानी खोर्सानी छ ल त्यो मासु क्यानाले उयो गराउन खोला उल्काको हुन्छ हो हेरेर भात पाकाउनु निस्केर उठाएर चाहिँ गइहाल्न त त्यो के चाहिँ गर्नु त्यो मासु पल्टाउनु भएन त्यो सुँगुरको मासु खाइगरी पनि अझै फेरि हाम्रो यहाँ भात सात होइन खाना हाम्रो अघि पाकिसकेको छ आजको हाम्रो स्पेसल नयाँ भाइ चाहिँ सुँगुरको मासु चाहिँ दिउँसँग खाएर अनि यहाँ पहिलो हुन्छ बाबु माम पकाएर अनि अब फेरि कुखुराको मासु पकाउँछ पकाउनेमा चाहिँ हाम्रो नयन सब्जी पकाइँदैछ सबैको भुँडी लाग्यो अगाडि भनेर अनि अब पकाउनु अलिक आज चाहिँ बेलुका जाने हिसाबले खानखाने यतै खाने प्लान भयो चामल सामल चाहिँ लिएर आएको थियो हामीले अचानक अब फेरि यता यहाँ सब्जी पकाउने कार्यक्रम हुँदैछ माम त सक्नु आँटेको हो अघि पकाइसकेको तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ अब खानाको लागि अब चाहिँ कुक चाहिँ फेरि यहाँ सबै कुक चेन्ज भएको गर्छ है यहाँ खाना खाने टाइम छ है हाम्रो चाहिँ पहिला मेरो मुखमा पर्दैन नि हालिदिनु मलाई यो तपाईँहरूले देखिरहनु भएको यो झ्यासकारी यो जति पनि यो झ्यासकारी छ पहिले चाहिँ सब यहाँनिर आर्मीहरू होइन क्याम्प लगाएर क्याम्प राखेर बस्छ यहाँनिर फायरिङ गर्नुको लागि होइन 1 महिना 2 महिनाको लागि त्यस्तो आउँछ क्या मान्छे फायरिङ हामी त त्यो बेला बस्दै थियौँ अझै पनि आउँछ यहाँ फायरिङ गरिरहेको हुन्छ कहिलेकाहीँ आज खाना खाने टाइम हो आजको कस्तो छ टेस्ट दामी छ तातो भएर गाह्रो छ दामी हुन्छ नयनलाई त एउटा अवार्डको दिने मलाई बताइदिएर हुन्छ होइन दुईजनालाई दिने बेला भएछ राम्रो अब यहाँ कुक गर्ने चाहिँ यता है हाम्रो नयन सर
केकको कोद्रा भेला भएको छ आज चाहिँ भाइ मगाउँछु न उठाउँ अब के हो यार अरे केजी भन्दा धेर छ होला अन्दाज गर यही माथि मात्रै टुप्पो लेभल छ त्यहाँ मुनि अम्मा हो यो त यहाँ हेरौँ न दुई केजी मान्छेको हुँदा त खराकै रेडी भइसकेछ उता स्कुटी माथि बसेर दिइरहेको छ हेडा हुन्छ काँडा उड्नु हानेर म चाहिँ धेरै खाना घुरा टेकेर हाँस्ने पढाइ छोड्नु जाँदै छैन झोल खानु परेन झोल खानु पर्छ है केटा एउटा हातले नुन देऊ त मलाई हजुर यहाँ नुन लाउनु भएन यहाँ देऊ नि कहाँ छ नुन त्यहाँ लगाएन सब्जीमा नुन त्यहाँ छ होला सब्जीमा लगाएको लाग्छ हो तपाईँ लगाइदेऊ न मलाई चाहिँ भने उता लाउँछ लास्टै पिरो भएछ है ठ्याक्क अब चाहिँ खाइसक्यो खाना खाना सट्टा खाइसकेर केटाले थालबिटो दिने काम हुँदैछ म हालबाट करे माछा हेरेको यार राजा हेरेको युट्युबरले माझिरहेको छ आज यार फर्स्ट टाइम मैले माझेको निमाले माझेको माझ्दैछ भाइले खाँदैछ भाइ खानुपर्छ है नखालाई म हेरौँ न भाइ कस्तो हुँदैछ फिल्डिङ भाइ कोन्डो पनि मात्नु छ त्यसको पढाइको एमसिटी एमसिटी मस्काउने टल्काउने मस्काउने चम्काउने टल्काउने एमसिटी भनिदेऊ त कसो अरे एक नम्बर आम्मा भन्दैन भाइ 2 शब्द यहाँ म बोल्दै जान्छु त्यता 2 शब्द के छ केटा हालखबर दामी के छ भनिदिनु पर्ने यो कुरामा यो विषय वस्तुमा सो गाइस हैन अब चाहिँ नेक्स्ट टाइम भेटौँ हैन आजको लागि यति नै है बाई बाई थ्याङ्क यू सो मच तपाईँहरूको ब्लग आउँछ बिस्तारै अब कराई मस्काउने चम्काउने प्याकिङ भइसकेछ एउटै कराई मानेर टिलिक्क भन्दै त छैन टिलिक्क त देख्दैन त कराई अस्ति उहाँको पनि कहाँ पुऱ्यायो यहीँ ल्याउँ 1-2वटा त चुला चाहिँ यहीँ लिएर राखेको जस्तो लाग्छ मलाई चुला त यहीँ लिएको होला हो अनि उहाँको चुला त प्लाङ पारेछ नि भर्खर डर लाग्दै थियो हामीले यसो निभाइदिएको नि Guys, hello. Who is a computer father? Father is no more. हाम्रो वङ दिवे आउँदैछ विवेक भाइ आउँदैछ हाम्रो हिरो भएर अनि अन्तिममा म आमा ल यति नै हैन अब भेटौँ हामी नेक्स्ट ब्लगमा अब चाहिँ हामी रातिको कति बज्यो 4-5 बेलुकीको 6 बज्न आँटिसक्यो गाइस हैन सो आजको लागि यति नै अब भेटौँ हामी अर्को नेक्स्ट ब्लग बाई बाई टाटा बाई बाई